हेलो एन्ड नमस्ते एभ्रीवान, तपाईँहरूलाई मेरो स्कुल प्लेटफर्ममा स्वागत छ। हामी बेसिक इलेक्ट्रोनिक्सको च्याप्टर 1 पढ्दै थियौँ र त्यसै अन्तर्गत आज हामी सुरु गर्न चाहँदैछौँ कन्ट्रोल सोर्सेस। हेर्नुहोस् त यसलाई एक्जाममा कसरी सोधेको छ त, डिस्क्राइब डिफ्रेन्ट टाइप्स अफ कन्ट्रोल सोर्स विथ फिगर, 4 मार्क्समा सोधेको छ र 2073 भाद्रमा सोधेको छ है त। डिफ्रेन्ट टाइप्स अफ कन्ट्रोल सोर्स आर एक्सप्लेन बिलो। ए नम्बरमा हेर्नुहोस् त, भोल्टेज कन्ट्रोल भोल्टेज सोर्स VCVS है छ। दिस इज अ भोल्टेज सोर्स हुज भ्यालु इज कन्ट्रोल बाई एनदर भोल्टेज एल्स वेयर इन द सर्किट है त। एउटा भोल्टेज सोर्स छ, त्यसको भ्यालु चाहिँ अर्को भोल्टेज सोर्स जुन चाहिँ सर्किटमा जहाँ पनि हुनसक्छ त्यसले कन्ट्रोल गरिरहेको छ भने त्यसलाई हामी के भन्छौँ त, भोल्टेज कन्ट्रोल भोल्टेज सोर्स है। इन अदर वर्ड्स, इट्स आउटपुट भोल्टेज इज प्रोपोर्सनल टु इनपुट भोल्टेज है त। आउटपुट भोल्टेज चाहिँ इनपुट भोल्टेजसँग प्रोपोर्सनल छ। एक्जाम्पल हेर्नुहोस् त, भोल्टेज एम्प्लिफायर रहेको छ। अब हेर्नुहोस्, मैले यो भोल्टेज सोर्स बनाएको छु, यो VAB भोल्टेजले चाहिँ यो भोल्टेज सोर्सको भ्यालु चाहिँ कन्ट्रोल गरिरहेको छ है। अब हामी के लेख्न सक्छौँ हेर्नुहोस् त, VCD भनेको के हुन्छ त, हेर्नुहोस् त, म्यू टाइम्स VAB हुन्छ है। अब म्यू भनेको के हो त, हेर्नुहोस् त, म्यू भनेको भोल्टेज गेन भन्छ है। भनेपछि म्यूको भ्यालु के हुने भयो, हेर्नुहोस् त, म्यू इज कस्ट टु VCD बाई VAB हुने भयो है त। यो चाहिँ हाम्रो के को फिगर रहेको छ त, भोल्टेज कन्ट्रोल भोल्टेज सोर्सको। अब सेकेन्डमा हेर्नुहोस् त, भोल्टेज कन्ट्रोल करेन्ट सोर्स, यो भनेको के हो हेर्नुहोस् त, दिस इज अ करेन्ट सोर्स हुज भ्यालु इज कन्ट्रोल बाई कसले त, हेर्नुहोस् त, भोल्टेज एल्स वेयर इन द सर्किट है। इन अदर वर्ड्स, इट्स आउटपुट करेन्ट इज प्रोपोर्सनल टु द इनपुट भोल्टेज है। आउटपुट करेन्ट चाहिँ हाम्रो इनपुट भोल्टेजसँग प्रोपोर्सनल छ। अब जस्तै एक्जाम्पल दिने हो भने BJT MOSFETहरू। अब यो हेर्नुहोस् त, हाम्रो करेन्ट सोर्स छ जसको भ्यालु चाहिँ केले कन्ट्रोल गरिरहेछ त, VAB है। हाम्रो यो भोल्टेजले चाहिँ कन्ट्रोल गरिरहेछ, यो चाहिँ सर्किटको जुनसुकै कुनामा पनि हुन सक्ने भयो है। अब हेर्नुहोस् त, हाम्रो ICD भने के हुन्छ त, ICD इज कस्ट टु GM VAB हुन्छ है त। अब GM भने के हो, हेर्नुहोस् त, GM इज कस्ट टु ICD बाई VAB भन्छ। त्यसलाई के भन्छौँ त, हामीले ट्रान्स कन्डक्टेन्स भन्छौँ है त। GMलाई हामी के भन्छौँ त, ट्रान्स कन्डक्टेन्स है। यो फिगर के को रहेको छ त, हाम्रो भोल्टेज कन्ट्रोल करेन्ट सोर्स है त। अब थर्ड नम्बरमा हेर्नुहोस् त, करेन्ट कन्ट्रोल भोल्टेज सोर्स है त। अब यो हाम्रो भोल्टेज सोर्स छ, यसको भ्यालु चाहिँ कसले कन्ट्रोल गरिरहेको छ, हेर्नुहोस् त, करेन्ट सोर्सले गरिरहेको छ है। अब यो A भयो, हेर्नुहोस् त, यो हाम्रो B हुन्छ, यो भनेको हेर्नुहोस् त IAB हुनेको। डिफिनेसन हेर्नुहोस् त, दिस इज अ भोल्टेज हुज भ्यालु इज कन्ट्रोल बाई, हेर्नुहोस् त, करेन्ट एल्स वेयर इन द सर्किट है। अब यसलाई हामी के लेख्न सक्छौँ, हेर्नुहोस् त, VCD भनेको के हुन्छ त, R.IAB हुन्छ है। R भनेको के हुने भयो, हेर्नुहोस् त, VCD बाई IAB हुने भयो। अब यो भनेको हेर्नुहोस् त, VII भनेको के हो त, रेसिस्टेन्स हो। भनेपछि यसलाई हामी के भन्छौँ त, हेर्नुहोस् त, ट्रान्स रेसिस्टेन्स भन्छौँ है त, ट्रान्स रेसिस्टेन्स। अब हेर्नुहोस् त, फोर्थ नम्बरमा रहेको छ, करेन्ट कन्ट्रोल करेन्ट सोर्स है त। हेर्नुहोस् त, यो हाम्रो करेन्ट सोर्स रहेको छ जसको भ्यालु चाहिँ कसले कन्ट्रोल गरिरहेछ त, यो करेन्टले कन्ट्रोल गरिरहेछ है। भनेपछि हामी के लेख्न सक्छौँ, हेर्नुहोस् त, ICD भनेको के लेख्न सक्छौँ, बिटा टाइम्स IAB। भनेपछि बिटा भनेको के हुने भयो, हेर्नुहोस् त, ICD बाई IAB। अब हेर्नुहोस् त, बिटालाई हामी के भन्छौँ त, करेन्ट गेन भन्छौँ है। हजुरहरूलाई चाहिँ यसको बेसिक नलेज भए मात्र पुग्ने भएको कारणले गर्दाखेरि मैले यसलाई डिफिनेसन प्लस सर्किटले के भन्छ भनेर एक्सप्लेन गरेँ है। अब हामीलाई यो हेर्नुहोस् त, 4 मार्क्समा सोधेको छ भनेपछि हजुरहरूले यति लेख्नुभयो भने चाहिँ 4 मार्क्स मजाले पाउनुहुन्छ है त। अनि बेसिक इलेक्ट्रोनिक्समा हामीले योभन्दा डिटेलमा यसलाई हेर्दैनौँ। ओके, द्याट्स अल फर टुडे। अबको हामी नेक्स्ट भिडियोमा सुपरपोजिसन थ्योरम पढ्नेछौँ।